जो हम दिनभर प्रदेश सरकार ने बजेट विनियोजन बजेट कतिपय बजेट कतिपय योजना कतिपय शीर्षक में विनियोजन स्वागत योग्य जस्ते कृषि क्षेत्र में अन्य क्षेत्र में स्वागत योग्य तर कतिपय बजेट आसेपासे खाना को लगी मात्र छुट्याएक जस्तो लाग्छ। इसमें यह समग्र रूप में सुदूरपश्चिम प्रदेश के जो बजेट बाहर लिया इसमें स्वास्थ्य अलि जोड़ दिया देखिन्छ। विशेष स्वास्थ्य का पूर्वाधार बनाने तीर यो चुनावी प्रचार का जस्तो बनाएको जस्तो हामीलाई लाग्छ। चुनाव का लागी बनाएको र मान्छेलाई खाली आकर्षण गर्ने तर यो समस्या राम्रो बजेट राम्रो हुँदा हुँदै पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका छ। यसमा चाहिँ हाम्रो यातायात क्षेत्रमा चाहिँ विद्युतीय बसको लागि जुन बजेट छुट्याएको छ यो एकदमै राम्रो कुरा हो किनकि विश्व नै अब इलेक्ट्रिक भेहिकल्समा गइरहेको अवस्थामा बागमती प्रदेशले सुरुवात गर्न अत्यन्तै स्वागत योग्य कार्य हो। त्यो बजेटमा सबै जात जाति भाषा र संस्कृतिलाई समेटेको छ भने सरकारको वेबसाइटमा समेत मुस्लिम समुदायको धार्मिक स्थल जस्तो मदरसा भयो मस्जिद भयो र मुस्लिम समुदायलाई बजेटमा कतै समावेश गरिएको छैन। यसलाई पनि अब रोजगार सिर्जना हुने खालको युवा स्वरोजगार अथवा गाउँमा चाहिँ किसानहरूलाई चाहिँ विशेष सुविधा सहितको चाहिँ के अरे प्याकेज चाहिँ बजेटमा आएको जस्तो अनुमति भएको छ भने यसरी हेर सरसर्ती हेर्दाखेरिमा पूर्वाधार क्षेत्रलाई पनि अब प्राथमिकता दिएको छ। अब यसरी हेर्दाखेरि समग्रमा बजेट सन्तुलित प्रकारको भएको मैले चाहिँ अनुमति गरेको छु। यो बजेटमा प्रस्तुत भएका जुन कर्मकाण्डी कुराहरू छन् गर्न सकिने वा नसकिने हिजो के भयो भन्ने खालको पनि मूल्याङ्कन नगरिकन यो छोटो समयमा सरकार बनेको त चारै दिन मात्र भएको छ त्यसका बावजुद पनि कुनै किसिमको पुनर्मार्जित नगरिकन नयाँ सोच विचारलाई किमार्थ पनि त्यसमा प्रवेश नगराइकन जसरी प्रस्तुत गरियो त्यसले जनतामा त्यति उत्साहजनक परिस्थिति सृजना भएको छैन।